जय पशुपतिनाथ, जय माता गुहेश्वरी, जय गुरु गोरखनाथ। आदरणीय दर्शकवृन्द, खोजी मौलिकताको अभियान समृद्धिको यही नाराका साथ क्रिएटिभ खबर आज पनि तपाईहरु समक्ष आइसकेको छ। र आज हामीले यो विश्वव्यापी कोरोना महाआतंक जसले चाहिँ सारा संसारभरि एउटा आतंक मचाएर हामीलाई चाहिँ त्राही त्राही भनिरहेको छ, यसको विषयमा र विशेष गरी नेपालमा यो स्कूल कलेजमा जति पनि विद्यार्थीहरुलाई हाम्रा नानी बाबुहरुलाई जबरजस्ती भ्याक्सिन लगाएर चाहिँ हामीलाई आतंकित बनाइएको छ, हाम्रो स्वास्थ्यमाथि हाम्रो जीवनमाथि नै खेलवाड गरिएको छ, यसको विषयमा आज अन्तर्वार्ता लिनुको लागि एकजना अत्यन्त विज्ञ, अत्यन्त पूजनीय, वन्दनीय एकजना डाक्टर साहबसँग हामी उपस्थित भइसकेका छौँ। र उहाँको परिचय दिनुपर्दा, उहाँ हुनुहुन्छ डाक्टर पूर्ण शाही। र विगत लामो समयदेखि 30 वर्षदेखि उहाँ चाहिँ त्यो नेचुरोप्याथी आयुर्वेदिकको क्षेत्रमा चाहिँ जनताहरूलाई सेवा प्रदान गरिरहनु भएको छ। आउनुहोस्, सबैभन्दा पहिला आदरणीय डाक्टर साहबलाई स्वागत गरौँ आज कार्यक्रममा। स्वागत छ डाक्टर साहब यहाँलाई। ए धन्यवाद हजुर। आराम हुन्छ डाक्टर साहब? ठिक छ हजुर। तपाईँले हामीलाई 1, 2, 3 गरेर बताइदिनुहोस्, जसरी यो ग्रान्ड डिजाइन अनुसार डिपपुलेसन र जिनोसाइडको योजना छ, हाम्रा बालबालिकालाई स्कुल कलेजमा भ्याक्सिन लगाउन अत्यन्त हानिकारक छ र यसलाई कसरी रोक्ने र जसले यो लगाउनुपर्छ भनिरहेछन्, जस्तो प्याप्सन, एन प्याप्सन, शिक्षा मन्त्रालय, सम्पूर्ण स्कुलका प्रिन्सिपलहरू, फाउन्डरहरू, यिनीहरूलाई कस्तो एक्सनको तयारी छ तपाईँहरू? होइन, अब यो त पहिलो कुरा त यहाँ भ्याक्सिनभित्र के हुन्छ त, होइन, भ्याक्सिन लगाउनको लागि भ्याक्सिनभित्र हाल्यो के हुन्छ त, भ्याक्सिनले चाहिँ हामीलाई चाहिँ बचाउने केही चिज छ त त्यो भ्याक्सिनमा, होइन, त्यो कुराको त हामीलाई ज्ञात हुनु पऱ्यो नि त। अनि त्यति ज्ञात नभएर चाहिँ अनि कसरी चाहिँ हामीले त्यसको विरुद्धमा जाने त, होइन। अब भ्याक्सिन ज्यानमा र भ्याक्सिनमा प्रयोग गरिने खतरनाक चिजहरू चाहिँ, होइन, अब एउटा त अल्कोहल हुन्छ, त्यसमा रक्सी हुन्छ, अनि रक्सीले चाहिँ हामीलाई बचाउने हो त, होइन। त्यस पछाडि एल्युमिनियम, न्युरोटक्सिन, जसले चाहिँ मस्तिष्क घात गराउँछ, मस्तिष्क घातहरू भट्टाभट भइरहेका छन् त अहिले चाहिँ। अब यहीँ पनि चाहिँ अब प्यारालाइसिस भएर यहाँ चाहिँ पेसेन्ट आएका छन् यही कोरोनाको भ्याक्सिन लगाएर, होइन। एउटा फेटल बुवाइन सेरम जस्ट इन अबोर्टेड काउ ब्लड, होइन, गाईको खुनबाट बनेको तत्त्व यसमा मिक्स गरिएको हुन्छ। दुईवटा चिजहरू त यसमा यस्तो खतरनाक चिज छ कि हिन्दू र मुस्लिमले चाहिँ यो चाहिँ भ्याक्सिन चाहिँ टचै गर्नु हुँदैन। हिन्दूले किन गर्नु हुँदैन त भन्दा, हिन्दूले गाई माता भनेर चाहिँ पूजा गर्छन्, होइन, तर चाहिँ गाईलाई मारेर, गाईलाई यति चाहिँ बेरहिमीसँग चाहिँ गाईको हत्या गरेर, त्यो पनि चाहिँ प्रेग्नेन्ट गाईको, 1-2 महिनाको चाहिँ बच्चा पेटमा भएको गाईलाई झुन्ड्याएर त्यसको हत्या गरेर, त्यो बच्चालाई निकालेर, अनि त्यसमा त्यसको छातीमा सुइरो घोपेर त्यसको रगत चाहिँ यो चाहिँ भ्याक्सिनमा हालेको हुन्छ, अनि आफ्नै चाहिँ गाई माताको रगत चाहिँ खाने, अनि हिन्दूहरूले खोइ त, अब हिन्दू धर्मावलम्बीहरू यहाँ, हिन्दूहरूका सङ्गठनहरू कति छन्, यहाँ हजारौँ छन्, अनगिन्ती छन्, कोही एउटैले पनि अहिलेसम्म यसको विरुद्धमा चाहिँ बोलेको छैन। बरु यहाँ भ्याक्सिन लगाउनुपर्छ, उनीहरू नै चाहिँ अगाडि मास्क लगाएर हिँडिरहेका हुन्छन्, मैले भ्याक्सिन लगाएँ भनेर चाहिँ त्यहाँ चाहिँ फेसबुकमा चाहिँ फोटो हालिराखेका हुन्छन्। अब भनेपछि त यहाँ कोही हिन्दू छ त, मलाई त त्यो त कोही एकजना पनि छ भन्ने जस्तो लाग्दैन, मलाई त आफूमाथि पनि शङ्का भइसक्यो है। अब मुस्लिम चाहिँ कम्युनिटी यत्रो ठुलो चाहिँ अब स्ट्रङ सङ्गठनहरू छन् मुस्लिमका, कसैले पनि यसको विरोध गर्दैन, किन चाहिँ यसमा के छ त मुस्लिमले विरोध गर्नुपर्ने? मुस्लिमहरूले चाहिँ त्यो चाहिँ सुँगुर चाहिँ छुँदैन उनीहरूले, ओके। अब यहाँ त सुँगुरकै हड्डी, छाला, मासुबाट चाहिँ भनेको तत्त्व यसमा मिसाइएको हुन्छ, त हिन्दू र मुस्लिमलाई त यसले टच गर्न साथै उनीहरू चाहिँ धर्मबाट विस्थापित हुन्छन् र उनीहरू चाहिँ अधर्मी भइहाल्छन्, उनीहरूको धर्मको विरुद्ध उनीहरू जानुपर्ने हुन्छ, त्यो काम चाहिँ पहिले टचमा यिनीहरूले गराइहाल्छन् यसमा, होइन। अब त्यस पछाडि थाइमेरोजल, मर्करी, एकदमै खतरनाक टक्सिक हुन्छ यो चाहिँ ह्युमन बडीको लागि, त्यो चिज यसमा हालिएको हुन्छ। यो फर्मलडिहाइड, कार्सिनोजेन, अब यो त क्यान्सरकारक तत्त्व हो नि त फर्मलडिहाइड भनेको, यो त मरेको चाहिँ मृत शरीरलाई हस्पिटलमा लामो समयसम्म प्रोटेक्ट गरेर राख्नलाई चाहिँ त्यहाँ डिकम्पोज हुन्छ नि त बडी, त्यसलाई बचाउनलाई चाहिँ त्यहाँ चाहिँ प्रयोग गर्ने, त्यस्तो खतरनाक चिज यहाँभित्र हालिएको हुन्छ, होइन। अनि पोर्क जिलेटिन भनिहालेँ नि त मैले, सुँगुरको चाहिँ अब चाहिँ हड्डी मासुबाट बनेको चिज यसमा चाहिँ हालेको हुन्छ, होइन। अब ह्युमन एल्बुमिन भनेको चाहिँ मानव चाहिँ खुन, मान्छेको चाहिँ रगत पनि यसमा चाहिँ हालिएको हुन्छ, होइन। त्यस पछाडि भेरोसेल, मङ्कीको चाहिँ अब चाहिँ बाँदरको किडनीको चाहिँ सेलहरू यसमा चाहिँ हालिएको हुन्छ। यो न्युमाइसिन, स्ट्रेप्टोमाइसिन, पोलिमाइसिन बी भन्ने एन्टिबायोटिकको चाहिँ यहाँ चाहिँ प्रयोग भएको हुन्छ, होइन। अनि त्यहाँबाट यो न्युमाइसिन, स्ट्रेप्टोमाइसिन, पोलिमाइसिन बी ले कम्तीमा पनि 50 चाहिँ घातहरू गर्छ, त्यहाँ चाहिँ अब उसमा हेरे भइहाल्यो, नेटमा हेर्न साथ न्युमाइसिन, स्ट्रेप्टोमाइसिन र पोलिमाइसिनले चाहिँ के चाहिँ अब चाहिँ नोक्सान गर्छ, यसको साइड इफेक्ट के छ भने त सजिलै आइहाल्छ त त्यहाँ, होइन।
अनि त्यस पछाडि अनि पोलिसर्भेट 80 यो पनि क्यान्सर कारक तत्व हो, यो पनि यसमा हालिएको हुन्छ। पोटासियम क्लोराइड चाहिँ अब यो त जहरिलो इन्जेक्सन हो, यो चाहिँ खतरनाक चाहिँ जहरिलो इन्जेक्सन हो चाहिँ। अनि त्यस पछाडि पोटासियम फोस्फेटको चाहिँ चाहिँ यो चाहिँ अब त्यस्तो खतरनाक चिज पनि यसमा हालिएको हुन्छ। सोडियम बोरेट, सोडियम बोरेट भनेको चाहिँ त्यो चाहिँ साङ्लालाई मार्ने हुन्छ नि, त्यस्तो खतरनाक पोइजन यसमा हालिएको हुन्छ। त यस्ता चाहिँ खतरनाक चिजहरू चाहिँ अझ थुप्रै चिजहरू चाहिँ यसमा हालिएको हुन्छ चाहिँ। अब यो के चिज छ त यहाँ हामीलाई बचाउने, यो मान्छेलाई चाहिँ मान्छेको अब यति मात्र होइन, यसमा चाहिँ एमआरएनए चाहिँ चाहिँ फेरि चाहिँ यसमा चाहिँ नयाँ चिज, अरू सम्पूर्ण भ्याक्सिनमा त यो एउटै चाहिँ कोरोनाको चाहिँ भ्याक्सिनको मात्र कुरा गरेको होइन मैले, कुनै पनि भ्याक्सिन मान्छे मार्ने बाहेक अरू कुनै पनि चिजको लागि चाहिँ प्रयोग हुँदैन, चाहे त्यो चाहिँ अब चाहिँ यो चाहिँ के पोलियोको भ्याक्सिन भनौँ, चाहे बच्चाहरूलाई लाउँछन् ती खोपहरू, ती सम्पूर्णले चाहिँ हाम्रो चाहिँ स्वास्थ्यलाई घात गर्ने बाहेक अरू केही पनि काम गर्दैन। यी कुराहरू त 150-200 वर्ष अगाडि नै त्यहीभित्र चाहिँ एमबिबिएस एमडी गरेका चाहिँ मेडिकल डक्टरहरूले चाहिँ सबै कुराहरू चाहिँ विश्वभरि चाहिँ उनीहरूले चाहिँ उजागर गरिसकेका कुराहरू हुन् नि त। अब त्यस पछाडि अब यसमा माइक्रोचिप फिट गरिएको हुन्छ, जसले भोलि आएर चाहिँ यहाँ चाहिँ पोर्चा लकडाउन गरेको बेला पनि यिनीहरूले चाहिँ अब यो चाहिँ 5G देखि 7G का कुराहरू पनि आइरहेका छन्, यहाँ त्यसको चाहिँ अब चाहिँ लाइनहरू चाहिँ फिट गरिसकेका छन् भन्ने कुराहरू चाहिँ पोर्चा लकडाउनको बेलामा त्यो कामहरू यिनीहरूले गरेका थिए भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ डिस्क्लोज भइराखेको छ। अब त्यस पछाडि हाम्रो चाहिँ जिन नै यिनीहरूले परिवर्तन गरिदिन्छ, डिएनए नै परिवर्तन गरिदिन्छ, भोलि चाहिँ त्यो चाहिँ अब नेटसँग कनेक्ट हुन साथ जसरी मोबाइलभित्रको चिपले काम गर्छ त्यस्तै बडीमा पनि माइक्रोचिप फिट गरेपछि त नेटबाट त उसको कनेक्सन हुन्छ नि त, उसको चाहिँ अब चाहिँ त्यहाँ कनेक्सन भइसकेपछि त उनीहरूले रिमोटबाट त हामीलाई जे चाहे त्यही गराउने हो नि त, हाइपर सर्भेलियन्स यस हो। त्यो भएको हुनाले चाहिँ अब यिनीहरूले चाहिँ यसको फर्टिलिटीलाई ड्यामेज गर्नुहुन्छ, यो चाहिँ कसैले चाहिँ प्रेग्नेन्ट भएको छ भने उसको चाहिँ त्यो चाहिँ अब बच्चालाई पनि चाहिँ यसले चाहिँ सिधाइदिन्छ, बच्चा प्रेग्नेन्ट चाहिँ वुमनले चाहिँ यो लगायो भनेपछि उसको बच्चा पनि चाहिँ ध्वस्त भइहाल्छ होइन। अब त्यस पछाडि जेन्ट्सहरूको चाहिँ प्रयोग हुँदाखेरि अब यसबाट बच्चै जन्मिँदैन, बाँझोपन चाहिँ ल्याउँछ यसले, अनि ब्रेन ड्या चाहिँ हेमोरेज हुने, अहिले जताततै चाहिँ अब ब्रेन हेमोरेज भइरहेका छन् मान्छेहरू, स्ट्रोकले चाहिँ अब चाहिँ प्यारालाइसिस भइरहेका छन्, अब यहीँभित्र प्यारालाइसिस भएको कोरोनाको चाहिँ भ्याक्सिन लगाएका एउटा वृद्ध चाहिँ अहिले पनि छन्। अब यसले सुगरको चाहिँ समस्या, ब्लड प्रेसरको समस्या छ, एउटा महिला अर्कै छन् यहाँ चाहिँ जो चाहिँ कोरोना भ्याक्सिन लगाएर चाहिँ सुगरको चाहिँ समस्या ग्रसित भएर यहाँ आएकी छन्। अब यहाँ चाहिँ अर्को एउटा चाहिँ छन् यहाँ बिरामी, उनको चाहिँ खुट्टै चाहिँ अब नचल्ने भइहाल्यो चाहिँ यो भ्याक्सिन लगाइसकेपछि, अनि त्यस पछाडि सुगरको लेभल चाहिँ 600-700 चाहिँ पुगेर चाहिँ सासै फेर्न चाहिँ गाह्रो भएर चाहिँ यहाँ हस्पिटलमा चाहिँ आइसियुमा चाहिँ राखेका थिए र उहाँ त्यहाँबाट चाहिँ आएर यहाँ उपचार गरिरहेका छन्। त्यो कोरोना भ्याक्सिन लगाएकाहरूको चाहिँ इफेक्ट हो, साइड इफेक्ट हो नि त त्यो, यी कुराहरू त पहिल्यै चाहिँ अब चाहिँ कयौँ वर्षबाट त त्यहाँ त कोटेड छन् नि त, त्यहाँ नेटमा हेरौँ भने त सबै आइहाल्छ नि त भ्याक्सिनमा यिनीहरूले के चिज हालेको हुन्छ भनेर डाक्टर साहब। अनि हार्ट एट्याक एकैछिन, जति पनि हार्ट एट्याक भइरहेका छन् अहिले विश्वभरि 99.9 कोरोना भ्याक्सिन लगाएका मान्छेहरू मात्रै हुन्, कोरोना भ्याक्सिन लगाएका मान्छे बाहेक कोही पनि चाहिँ हार्ट एट्याक भएको छैन। 99.9 त सबै कोरोना भ्याक्सिन लगाएर हार्ट एट्याक भएर मृत्यु भइरहेको छ मान्छेहरूको। यही इन्टरभ्यू चाहिँ मेरो चाहिँ युवान टाइम सञ्जीव न्युपानेले लिनुभएको थियो इन्टरभ्यू, उहाँले चाहिँ कति 3-4 महिना अगाडि होइन 1 महिना अगाडि उहाँले चाहिँ कोरोना भ्याक्सिन चाहिँ लगाइसकेपछि 99.9 हार्ट एट्याक हुन्छ भन्ने चाहिँ इन्टरभ्यू चाहिँ मसँग लिनुभएको थियो। त्यसको 1 महिना पछाडि कोरोना भ्याक्सिन लगाएर हार्ट एट्याक भएका 2 जना मान्छेहरू हस्पिटलमा अपरेसन गर्न लागेको अवस्थामा उहाँहरू अपरेसन नगरेर यहाँ आइसकेपछि उहाँहरूलाई 10 दिनमा 10-10 किलोमिटर चाहिँ हिँड्ने बनाएर पठाउन लगाइरहेको थिएँ। फेरि उहाँले सेकेन्ड चाहिँ इन्टरभ्यू, उहाँहरूको पनि पेसेन्ट सहितको इन्टरभ्यू लिनुभयो उहाँ लगायत, लेटेस्ट नेपालले लिनुभएको थियो योजना पुरीले, अर्को एउटा चाहिँ गोर्खा अनलाइन चाहिँ लिनुभएको थियो होइन। तर अब अहिले चाहिँ एवान टाइमलाई पनि यिनीहरूले बन्द गराइदिए, त्यो सब प्रमुख कारण चाहिँ यो आतङ्कवादको विरुद्धमा चाहिँ उनी अगाडि बढेकोले गर्दाखेरि उहाँको चाहिँ त्यो त बन्द गरिदिए नि त हजुर। त्यो भएको हुनाले
यहाँ के चिज छ जसले हामीलाई चाहिँ बचाउने त भनेपछि अब शिक्षकहरु अनि के हाम्रो सम्पूर्ण वंश विनाश गर्दिने त अनि कयौं शिक्षकहरुलाई चाहिँ त्यहाँ भ्याक्सिन लगाउने छ भनेर उनीहरूले प्रचार प्रसार गरेर राखे हुन्थे मैले कम्युनिकेट गर्ने अनि गर्थे उहाँहरूसँग अनि ज्यान मारेर भ्याक्सिन लगाउने आफ्ना बालबच्चाहरूलाई मार्ने यही हो त चाहिँ शिक्षकको पेसा भन्दाखेरि के गर्ने हजुर गभर्मेन्टले चाहिँ यही हराएको छ भनिरहेका छन् अनि के गभर्मेन्टले हरायो भनेर आफ्नै बालबच्चालाई मारिदिने त अब कतिले त सङ्घ सङ्गठनका जो चिपहरू छन् उनीहरूले त त्यहाँबाट पैसा पनि खाइरहेका छन् अनि भ्याक्सिन लगाउनु पर्छ नलगाएपछि मरिन्छ भनेर टेरर गरेर राखेका छन् बच्चालाई मानसिक दबाब दिएका छन् नि डाक्टर साहब यो भ्याक्सिन लगाउनै पर्छ एक किसिमले यो त के मानसिक बलात्कार भयो नि यो यस यस बलात्कार चाहिँ मात्र होइन यो त महाअपराध हो यो चाहिँ महाआतङ्क कोरोना महाआतङ्कलाई जसले महामारी भन्छ त्यो त आफ्नो आमालाई बलात्कार गर्न सक्ने भन्दा चाहिँ ठुलो चाहिँ अपराध हो आफ्नो आमालाई जसले बलात्कार गर्न सक्छ त्यसले मात्रै चाहिँ यो महा आतङ्कलाई महामारी भन्छ अनि यस्तो महा आतङ्कलाई महामारी भन्ने त जो मान्छेले आफ्नो आमालाई बलात्कार गर्न सक्छ त्यति ठुलो अपराधीले मात्रै यो कोरोना चाहिँ महा आतङ्कलाई महामारी भन्छ अनि यत्रो ठुलो अपराधलाई चाहिँ अनि सहयोग गर्दै आफ्नै विनाश गर्ने अब जस जस डाक्टर साहब जस जुन जुन स्कुल कलेजले बच्चाहरूलाई विद्यार्थीलाई भ्याक्सिन लगाइरहेको छ नि जस्तो प्याप्सन भयो एनप्याप्सन भयो अथवा इन्डिभिजुअली जुनसुकै स्कुल हो शिक्षा मन्त्रालय यसको यसलाई लिगल एक्सन लिन सक्ने यसलाई हामीले रोक्न सक्नुलाई केही छैन केही पनि छैन यहाँका कोही वकिलै तयार हुँदैनन् इन्डियामा त वकिलहरू आफै लडिरहेका छन् यहाँका वकिलहरूलाई त चाहिँ हामी चाहिँ आफ्नो सम्पूर्ण हजुरहरूलाई लाग्ने खर्च पर्च दिन्छु लडौँ भन्दाखेरि पनि करिब करिब चाहिँ पुरै वकिलहरूसँग चाहिँ यहाँ चाहिँ लास्ट इयरै कुराकानी बिगिनिङमै मैले चाहिँ कुराकानी चाहिँ गरेको हुँ कतिलाई त फोनबाटै चाहिँ मैले कुराकानी गरेँ कोही पनि तयार छैन यहाँ कोही तयार छैन सबै त्यसैमा इन्भल्भ छ सबै त्यसैमा चाहिँ अब चाहिँ पैसा कमाउनुमा लागिरहेका छन् कति पैसा कमाउने हो आफ्नै वंश विनाश हुन थालिसक्यो कोही छैन लिगल्ली त किन नहुने यत्रो ठुलो महाआतङ्क महाअपराध चाहिँ यहाँ चाहिँ भइरहेको छ यसको लिगल चाहिँ फाइट हुँदैन सारा विश्वभरि 10,000+ बढी चाहिँ मुद्दाहरू हालिरहेका छन् रेनियर फ्युल मिसले त्यत्रो हजारौँ मेडिकल डक्टर त्यहाँबाट 10,000 मेडिकल डक्टर हजारौँ चाहिँ अब साइन्स हजारौँ लयर 10,000 चाहिँ मेडिकल डक्टरको चाहिँ टिम लयर चाहिँ लास्टै इयर चाहिँ उनले चाहिँ मुद्दा हालेका छन् होइन जर्मनको चाहिँ रेनियर फ्युल मिच भन्ने जसले चाहिँ H1N1 यो चाहिँ WHOले आतङ्क मचाएको थियो चाहिँ 10-12 वर्ष अगाडि त्यस बेला पनि पेस भन्ने चाहिँ पार्लियामेन्ट्री एसेम्ब्ली काउन्सिल अफ युरोप ले चाहिँ त्यसमा चाहिँ छानबिन गरेको थियो त्यो छानबिनमा H1N1 त फेक कुरा रहेछ यो WHO भनेकै चाहिँ डाँगाहरूको सङ्गठन हो भनेर उनीहरूले चाहिँ त्यहाँ चाहिँ रिपोर्ट तयार गरिसकेपछि अनि H1N1 को चाहिँ यिनीहरूले आतङ्क चाहिँ बन्द गराए त्यस बेला पनि यस्तै आतङ्क मचाएको हो नि त त्यहाँ मास्कहरू चाहिँ लगाउने अब चाहिँ सबलाई मार्छ भनेर टेरर गराएका थिए पछि पेसले चाहिँ त्यहाँ चाहिँ त्यत्रो चाहिँ विरोध गरेर यिनीहरूमाथि त्यत्रो आरोप लगाएपछि यिनीहरू चाहिँ ब्याग भएका हुन् तिनै रेनियर फ्युल मिस नै त्यसमा पनि त्यस बेला पनि थिए र अहिले पनि यिनले चाहिँ त्यत्रो ठुलो चाहिँ मुद्दा लडिरहेका छन् अहिले पनि लडिरहेका छन् त उनीहरूले विश्वव्यापी रूपमा 10,000 चाहिँ मुद्दा हालेका छन् त खोइ यहाँ त कोही तयार हुन् इन्डियामै कयौँ ठाउँमा चाहिँ वकिलहरू चाहिँ लडेका छन् उनीहरूले हाइकोर्टमा सरकारको विरुद्धमा उनीहरूले मुद्दा हालिरहेका छन् अब डाक्टर साहब अन्तिममा हाम्रो नेपाली दर्शकवृन्दलाई नेपाली जनतालाई नेपाली मिडियाका साथीहरूलाई नेपाली विद्यार्थी नेपाली शिक्षकहरूलाई यो भ्याक्सिनको जुन जबरजस्ती लगाउने काम छ यसलाई रोक्नको लागि के गर्नको लागि सल्लाह दिनुहुन्छ होइन शिक्षक पनि म जस्तै नागरिक हो नि त हामी अनि हामीहरूकै हत्या गर्नलाई हाम्रै बालबच्चाको हत्या गर्नको लागि अनि भ्याक्सिन लगाउने अनि विरोध गर्नु परेन शिक्षकहरूले अनि ठाडै चाहिँ विरोध गर्न नसके पनि बच्चाहरूलाई यो इन्फर्मेसन त दिनु पऱ्यो नि यो भ्याक्सिन लगाएपछि मान्छेहरूको हत्या हुन्छ यो भ्याक्सिन लगाएपछि हार्ट अट्याक हुन्छ यो भ्याक्सिन लगाएपछि मान्छे चाहिँ पागल हुन्छ यो भ्याक्सिन लगाएपछि मान्छे ब्रेन ह्याम्रेज हुन्छ प्यारालाइसिस भइराखेका छ उनीहरू अनेक किसिमका चिलाउनेहरू एकदमै चाहिँ आत्तिनेहरू सासै चाहिँ फेर्न नहुने अब त्यस्तो किसिमका चाहिँ समस्याहरू आइरहेका छन् त्यो त मेरै चाहिँ भिडियो हेर्नु पर्दैन नि त्यहाँ त चाहिँ नेटमा हेऱ्यो भने भ्याक्सिनको चाहिँ के छ साइड इफेक्ट तुरन्त थाहा हुन्छ नि बच्चाहरूलाई गार्जेनहरूलाई बोलाएर चाहिँ उनीहरूलाई त यो भ्याक्सिनको बारेमा इन्फर्मेसन दिनु पऱ्यो नि त त्यसको बावजुद पनि मेरो बच्चा मरे पनि मरोस् तिमीहरू किन जान्ने भएको म लगाउँछु कोही भ्याक्सिन भन्छ भने त उनीहरूले लगाऊ तर सबैले चाहिँ लगाउन त बाध्य बनाउनु भएन नि त हजुर अब हाम्रै यो अघि मनता बहिनीको छोराको कुरा गरेँ नि त ऊ त 16 गते म चाहिँ स्कुलै जान्न भनिरहेको छ त्यहाँ चाहिँ भुलै भालाइ पनि चाहिँ मलाई भ्याक्सिन लगाइदियो भने त मरिहाल्यो नि भनेर भनिराखेको छ त्यहाँ लगाउँदैन त्यहाँ चाहिँ जसले लगाउनु पर्छ त्यहाँ फर्म भर्नुपर्छ भने चाहिँ अब चाहिँ राम्रो स्कुलहरूमा त्यस्तो फर्मसम भर्नेको बहानामा पनि त प्यारेन्ट्सलाई त्यो चाहिँ एउटा अवेर गराएको हो नि त तर सरकारी स्कुलमा त त्यस्तो छैन सरकारी स्कुलमा चाहिँ पढ्नेहरू चाहिँ अलिकति आर्थिक स्थिति कमजोर भएका हुन्छन्
अब उनीहरूलाई त जे भन्यो त्यही चाहिँ गर्नुपर्ने हुन्छ नि त त्यहाँ टिचरले जे भन्यो त्यही गर्ने हुन्छ ए लगा भनिदिएपछि त त्यहाँ कसरी चाहिँ विद्यार्थीले विरोध गर्ने त यो आफ्नै हत्या हुने चाहिँ यत्रो महाअपराधमा चाहिँ संलग्न हुनु भएन यो त अब जाग्नु पर्यो चाहे चाहिँ नेपाल आर्मी होस् चाहे नेपाल पुलिस होस् चाहे चाहिँ गभर्मेन्टमा बसेका चाहिँ अब चाहिँ देश चाहिँ सञ्चालन गरिरहेका चाहिँ अब नेताहरू हुन् मन्त्रीहरू हुन् अब चाहिँ न्यायाधीशहरू हुन् अब सम्पूर्ण अभियन्ताहरू हुन् जो सेलिब्रिटीहरू हो साधारण नागरिकहरू हो जो विभिन्न चाहिँ अब चाहिँ पेसामा चाहिँ संलग्न भइराख्नु भएको छ जाग्नु पऱ्यो अब कि मैले मेरो लागि चाहिँ लडिरहेको हो त म एकजनाको लागि लडिरहेको हो त मैले त 30 वर्ष भयो यो चाहिँ एलोप्याथिक सिस्टमको चाहिँ दबाई चाहिँ प्रयोग नगरेको 30 वर्ष भयो र मैले अहिलेसम्म लाखौँ मानिसहरूको चाहिँ दबाई पनि छुटाइसकेँ भनेपछि अब मैले मेरो लागि गरेको छैन मलाई यो कुरा थाहा थियो 30 वर्षदेखि लडिरहेको छु म पोर्चाल यो कोरोना आएदेखि लडिरहेको छैन तर सार्वजनिक रूपमा यसरी चाहिँ आउनु पऱ्यो अहिले त इमर्जेन्सीबाट सबैको हत्या यिनीहरूले चाहिँ जबरजस्ती गर्न लाग्दाखेरि तर यिनीहरूको विरुद्धमा म चाहिँ 30 वर्षदेखि लडिरहेको छु कृपया अब जाग्नुहोस् जसरी चाहिँ हामीलाई चाहिँ यो चाहिँ राजु बस्याल सर दिपेन्द्र केसी सर उहाँहरू अनवरत रूपमा लास्ट इयरदेखि सबभन्दा सुरुमै मेरो इन्टरभ्यू चाहिँ उहाँ दिपेन्द्र केसीले यो क्रिएटिभ खबरबाट चाहिँ लिनुभएको थियो एउटा चाहिँ उहाँ चाहिँ गोरक्षनाथको मन्दिरमा त्यो भाषण गरेको थिएँ मैले चाहिँ त्यो चाहिँ कति धेरै चाहिँ भाइरल भएको छ त्यहाँ मैले आफ्नो ज्यानको बाजी लगाएर 24 घन्टा म यसरी चाहिँ लडिरहेको छु त्यहाँ भ्याक्सिनको बारेमा त 2-3 वटा चाहिँ भिडियोहरू सार्वजनिक भएको छ यही क्रिएटिभ खबरमा पनि 2-3 वटा चाहिँ इन्टरभ्यूहरू चाहिँ त्यो भिडियोहरू चाहिँ सार्वजनिक भएको छ त्यहाँ हेरे भइहाल्यो मेरै भिडियो हेर्नुपर्ने केही छैन मैले यत्रो कुरा चाहिँ जानकारी दिइसकेपछि नेटमा हेरेमा त सजिलै आइहाल्छ नि त सबले जाग्नु पऱ्यो जसरी भए पनि हाम्रो चाहिँ बच्चा बालबालिकादेखि लिएर सम्पूर्णको चाहिँ विनाश हुन लागिरहेको छ यो चाहिँ भ्याक्सिन आतङ्क मात्र होइन कोरोना आतङ्कवादीहरूको विरुद्धमा चाहिँ यो कोरोना होस् चाहे चाहिँ एमसिसी होस् चाहे चाहिँ एसपिपी होस् यी सम्पूर्ण कुराहरू एक अर्कासँग रिलेटेड छन् यो इम्पोर्ट नम्बर भन्ने चाहिँ अहिले चाहिँ आइरहेको छ नि त हाम्रो चाहिँ भाषामा चाहिँ त्यो नम्बर प्लेट पनि गाडीको नहाल्ने चाहिँ त्यो अङ्ग्रेजीमा हाल्ने भनेर यी सम्पूर्ण कुराहरू यति जति पनि जातीय दङ्गा धार्मिक दङ्गाहरू यिनीहरू दलहरू चाहिँ खोलिराख्ने मन्त्रीमण्डलहरू हेरफेर हुने यी सम्पूर्ण कुराहरू एक अर्कासँग रिलेटेड कुराहरू छन् सबैले जाग्नु पऱ्यो मेरो धेरै धेरै चाहिँ हजुरहरूलाई चाहिँ अनुरोध छ अब उहाँहरू जसरी चाहिँ यो चाहिँ क्रिएटिभ खबरले यत्रो ठुलो चाहिँ अब रिस्क लिएर उहाँहरूले पनि चाहिँ मेरो इन्टरभ्यू लिनु भइराखेको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकबिन्द, आज हामीले डाक्टर साहबको कुरा यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। जसरी डाक्टर साहबले भन्नुभएको छ त्यसै गरी सम्पूर्ण आदरणीय अभिभावक महोदयहरू विशेष गरी त्यसपछि सम्पूर्ण शिक्षकहरू यी संस्थापक स्कुलका सञ्चालकहरू प्रिन्सिपल ज्यूहरू त्यसै गरी मिडियाकर्मीहरू साथीहरू र सरकारमा रहनुभएका सम्पूर्ण प्रतिनिधिहरू चाहिँ नेपाली जनताको स्वास्थ्यसँग खेलवाड नगरौँ। यो कोरोना महाआतङ्क र यो भ्याक्सिनको जुन खेल छ एमसिसीको खेल त्यसै गरी यो तृतीय विश्वयुद्धको जुन ग्रान्ड डिजाइन बनाइराखिएको छ यसबाट सम्पूर्ण नेपाली जनतालाई चाहिँ जगाएर विश्व शान्तिको सन्देश विशेष गरी भगवान पशुपतिनाथको देश आदरणीय गुरु गोरखनाथको देश गुरु गोरखनाथको देश र भगवान बुद्धको देश माता सीताको देशबाट फेरि पनि विश्व शान्तिको एउटा नयाँ सन्देश नयाँ क्रान्ति हामीले दिनुपर्नेछ। आउनुहोस् हातमा हात मिलाएर अगाडि बढौँ। सबै धर्म सबै जाति नेपाली हामी साथी साथी कुनै धार्मिक द्वन्द्व कुनै जातीय द्वन्द्वमा नफजिकन यो विश्वव्यापी षड्यन्त्रको रूपमा षड्यन्त्रको विरुद्धमा हामी एक भएर लागौँ। यही नै सन्देशको साथ आजको यस कार्यक्रमबाट यस कार्यक्रमको प्रस्तोता म राजु बस्याल र हाम्रो आदरणीय टेक्निकलका साथी दिपेन्द्र प्रकाश केसीज्यू लगायत हाम्रो आदरणीय डाक्टर पूर्ण साईलाई पनि बिदा दिनुहोस्। हस्त जय पशुपतिनाथ, जय माता गुहेश्वरी, जय गुरु गोरक्षनाथ, नमस्कार।